दर्शकवृन्द नमस्कार। रोजगार संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। फाउन्ड परियोजनाको सहयोगमा तीर्थमा टेलिभिजन र रेडियो लुम्बिनीको संयुक्त प्रस्तुति रोजगार संवादमा हामी अपाङ्गता भएका व्यक्तिको रोजगारका सवालहरूलाई उठान गर्ने गर्दछौँ। अपाङ्गता भएका व्यक्तिले पनि अन्य व्यक्तिसरह जीवनयापन गर्न पाउनु नैसर्गिक अधिकार हो। उनीहरूको यो अधिकारलाई सहज रूपमा उपभोग गर्ने वातावरणको सिर्जना हुनुपर्दछ। अपाङ्गता र कुष्ठ प्रभावित व्यक्तिहरूको क्षेत्रमा विशेष गरी शिक्षा, स्वास्थ्य र पुनर्स्थापनाको क्षेत्रमा थुप्रै क्रियाकलापहरू सम्पन्न भएका छन्, तर रोजगारीका सवालहरू सधैँ ओझेलमा पर्ने गर्दछन्। अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा जीवनयापन गर्ने भनेको प्रमुख उपाय भनेको रोजगारी नै हो। यो रोजगारी अबको प्रमुख विषय बन्नुपर्ने हुन्छ र राज्यका निकायहरूमा रोजगारीका सवालहरू र केही नीति नियमहरू बने पनि निजी क्षेत्र भने रोजगारीका सवालबाट निकै टाढा छ। रोजगारीको सबभन्दा ठुलो हिस्सा बोकेको निजी क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहज पहुँच छैन। अब भने हामी आजको यस रोजगार संवाद कार्यक्रममा फाउन्ड परियोजनाले साप्ताहिक रूपमा गरेका कार्यक्रमका गतिविधिहरू प्रस्तुत गर्न गइरहेका छौँ। साप्ताहिक गतिविधि। फाउन्ड परियोजनाले अपाङ्गता भएका व्यक्तिहरूसँग रोजगारी र स्वरोजगारमा सहयोग गर्नका लागि काम गर्दै आएको छ। परियोजनाकै सहयोगमा औपचारिक रोजगारमा जोडिएका अपाङ्गता भएका व्यक्तिहरूसँग उत्प्रेरणा, अभिवृद्धि तथा व्यावसायिक शिष्टाचार कार्यक्रम सम्पन्न गरेको छ। काममा निरन्तरता दिनका लागि सो कार्यक्रम गरिएको परियोजनाले बताएको छ। कार्यक्रममा रोजगारीमा जोडिएका सहभागीले आफ्नो कामप्रति आफूहरू खुसी भएको बताएका छन्। कार्यक्रम बुटवलमा रहेको होटल फुडल्यान्डमा सम्पन्न भएको हो। यसैगरी फाउन्ड परियोजनाले परियोजनासँग जोडिएका 9 जना अपाङ्गता भएका व्यक्तिहरूलाई स्वरोजगारमा जोड्नका लागि बिउ पुँजी सहयोग गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ किराना पसल, मकै व्यवसाय, बाख्रा पालन, सिलाइ कटाई व्यवसायमा सहयोग गरेको छ। त्यस्तै परियोजनाको कार्यक्षेत्र अन्तर्गत कोटैमाई गाउँपालिकामा रहेका 18 देखि 45 उमेर समूहका अपाङ्गता भएका व्यक्तिहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा कोटैमाई गाउँपालिकाले परियोजनासँग समन्वय र सहकार्य गरी अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारमा जोड्न सहयोग गर्ने बताएका छन्। फाउन्ड परियोजना द लेप्रोसी मिसन नेपाल, उद्योग वाणिज्य महासङ्घ नेपाल र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको संयुक्त साझेदारीमा सञ्चालित परियोजना हो। त्यसै क्रममा आज अपाङ्गता र रोजगारीका सवालमा कुराकानी एवं छलफल गर्नको लागि हामी बीच राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका सङ्घीय अध्यक्ष मित्रलाल शर्मा सर हामी बीच हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। धन्यवाद राधाजी। अनि आरामै सन्चै हुनुहुन्छ? ठिक छ। अनि अहिले दौडधुपमै हुनुहुन्छ होइन? अनि यहाँ लामो समयदेखि अपाङ्गता भएको क्षेत्रमा काम गरिरहनु भएको छ। यो अपाङ्गता क्षेत्रमा काम गर्नुपर्छ भनेर हजुरलाई कहिलेबाट त्यो जिज्ञासाहरू जाग्न थाल्यो? कहिलेबाट लाग्नुभयो? म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको मुद्दा र विषय नउठेपछि त्यसले मलाई साह्रै धेरै चिन्तित बनायो र अपाङ्गता भएका व्यक्तिहरूको पनि संस्था हुनसक्छ, समूह हुनसक्छ, आन्दोलन हुनसक्छ भन्ने अन्तर्मनको प्रेरणाबाटै म यो मुभमेन्ट, यो अभियानमा, यो आन्दोलनमा सामेल भएको कुरा तपाईँलाई राख्न चाहन्छु। यहाँ त राष्ट्रिय अपाङ्ग महासङ्घको सङ्घीय अध्यक्ष पनि हुनुहुन्छ होइन? यही दौरानमा थुप्रै आफ्नो कार्यकाल भित्रमा थुप्रै कार्यक्रमहरू गर्नुभयो होला। अहिले चाहिँ एनएफडिएनले के गरिरहेछ? हजुरको कार्यकालमा महत्त्वपूर्ण कामहरू त्यस्तो के भए? अब यो खास गरी बडो महत्त्वपूर्ण कुरा पनि छ। खास गरी ऐन बनेको थियो, नियमावली लामो समयदेखि बन्न सकिरहेको थिएन। त्यो नियमावली बनाउने काम सम्पन्न भएको छ, सकिएको छ। राष्ट्रिय निर्देशन समिति त्यति धेरै प्रभावकारी ढङ्गले चल्न सकेन, तर त्यसलाई गठन गर्ने काम नेपालको इतिहासमा पहिलोचोटि त्यसलाई गठन गर्ने काम गरिएको छ। राष्ट्रिय नीति अहिले क्याबिनेट प्रवेश गर्ने तयारीमा छ। 2073 देखि त्यो राष्ट्रिय नीति मुलुकले प्राप्त गर्न सकिरहेको थिएन। त्यति मात्रै होइन, राष्ट्रिय कार्ययोजना एकदम तयारी अवस्थामा छ। भौतिक पहुँच र सञ्चार सम्बन्धी निर्देशिका 2069लाई विस्थापित गर्ने गरी नयाँ निर्देशिका एकदमै तयारी हालतमा छ। त्यसलाई हामी टुङ्ग्याउँदैछौँ। परिचय पत्रलाई वैज्ञानिक बनाउनको निम्ति त्यसको निम्ति कार्यदल बनेर काम गर्दैछ। त्यस पछाडि हेरचाह र सहयोगी सम्बन्धी एउटा निर्देशिका हामी बनाउँदैछौँ, त्यसको पनि तयारीमा छ।
साङ्केतिक भाषा दोभाषीहरूको एक प्रकारको मापदण्ड निर्माण गर्ने गरी त्यसको एउटा कार्यविधि बनाउने कुरामा हामी अगाडि बढेका छौँ। अपाङ्गता मैत्री नेपालको सूचक निर्माण गर्नको निम्ति कन्सल्टेन्ट हायर गरेर त्यो उहाँले एउटा रिपोर्ट पनि बुझाइसक्नु भएको छ। अब त्यो कार्यान्वयनको चरणमा जाँदैछ। स्थानीय तहमा स्रोत र साधनको समुचित वितरण हुन सकिरहेको छैन। अपाङ्गता भएका व्यक्तिहरूले त्यो प्राप्त गर्न सकिरहनु भएको छैन। त्यसलाई व्यवस्थित गर्नको निम्ति सङ्घीय मामिला मन्त्रालय मार्फत हामीले चाहिँ स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूको सुशासन र प्रवर्धन सम्बन्धी एउटा दस्तावेज, कानुनी दस्तावेज हामीले बनाएर त्यहाँ चाहिँ पठाउनको निम्ति सङ्घीय मामिला मन्त्रालयसँग हामी सहकार्यमा अगाडि बढिरहेका छौँ। खास गरी ग वर्गका शिक्षकहरू जो स्थायी हुनुहुन्थ्यो उहाँहरूले घर पाएको रोज्न पाउने व्यवस्था थिएन, त्यो प्रबन्ध मिलाइएको छ। खास गरी निर्वाचनको सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व र सहभागितालाई सुनिश्चित गर्नको निम्ति निर्देशिकामा केही नयाँ कुराहरू थपेर हामी अगाडि बढ्ने तर्खरमा छौँ। त्यो कुरा अगाडि बढेको छ र अब यो बाहेक थुप्रै कुराहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यो मैले कानुन र पोलिसीसँग सम्बन्धित मात्रै कुरा मैले गरेँ र अहिले सरकारले विनियोजन गर्ने बजेटको दायरा ओपिडिजहरूका निम्ति फराकिलो भएको छ। थुप्रै संस्थाहरू यो पटक थपिनु भएको छ। 400 वटा संस्था भएको हुनाले सबैले त्यो अवसर प्राप्त गर्न सक्नु भएन, फरक कुरा होला। अहिले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले आफैले पनि साझेदारहरूलाई ओपिडी समक्ष पुर्याएको छ। जस्तो अहिले पनि इच्छापत्र भनेर हामीले 15-20 वटा संस्थाहरूलाई केही अनुदानहरू दिएका छौँ। डिपिओडी र एफएफए अन्तर्गतको परियोजनामा पनि त्यो व्यवस्था गरिएको छ। स्थानीय तहसम्मै पुग्ने गरी हामीले योजनाहरू निर्माण गरेका छौँ। हाम्रो कामको दायरा फराकिलो बनेको छ, साझेदारहरूमा वृद्धि भएको छ हैन, र देशव्यापी रूपमा एक प्रकारको अभियान सञ्चालन भएको छ। ओपिडिजहरूको सङ्ख्या वृद्धि भएको छ। यो यस्ता थुप्रै कुराहरू सहित हामी अगाडि बढिरहेका छौँ। यहाँले एनएफडिएनले गरिरहेको विशेष गरी वकालत र पैरवीको क्षेत्रमा धेरै कामहरू भएको पनि जानकारी गराउनु भयो र यसमा सफलता पनि पाएको छ। राज्य संयन्त्रहरूमा रोजगारीका सवालहरूमा चाहिँ सफलता पनि पाएको छ एनएफडिएनले र अपाङ्गता भएका साथीहरूले पनि पाउनु भएको छ। विशेष गरी यो निजी क्षेत्रमा रोजगारका सवालहरूमा चाहिँ एनएफडिएनले कस्तो पहल गरिरहेछ? अब यो वास्तवमा रोजगारीको क्षेत्रमा हामीले केही कामहरू केही समय अगाडि प्रारम्भ गरेको भए पनि त्यसका सिकाइहरूलाई समेत आत्मसात गर्दै अहिले हामी खास गरी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, टिएलएम र त्यसपछि उद्योग वाणिज्य महासङ्घ तीनटाको सहकार्यमा हामीले फाउन्ड परियोजना प्रारम्भ गरेका छौँ र त्यो खास गरी 5 वटा जिल्लालाई हामी लक्षित गरेका छौँ। र अब त्यो हिजो हामी खास गरी सरकारसँग नै रोजगारीको जस्तो 5% आरक्षणको कुरा यहाँलाई थाहा छँदैछ, ती विभिन्न सरकारी सेवामा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्ने कुरालाई हामीले जोड दिइरहेका थियौँ भने यो परियोजना मार्फत अब हामीले पनि नयाँ सिकाइहरू सिक्दै खास गरी प्राइभेट सेक्टरसँग निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने कुरामा हामी अघि बढेका छौँ। र यस सन्दर्भमा हामीले विभिन्न निजी क्षेत्रका उद्योगी व्यवसायीहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने, हाम्रा रोल मोडल व्यक्तिहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गर्ने, अनुभवहरूको आदान प्रदान गर्ने, त्यो परियोजनाको माध्यमबाट हामी त्यो ढङ्गबाट अगाडि बढिरहेका छौँ र उहाँहरूलाई पनि त्यो खास गरी प्रभावित पार्ने अपाङ्गता भएका व्यक्तिहरूले पनि गर्न सक्छन् भन्ने कुरा पुष्टि गर्ने, प्रमाणित गर्ने त्यो माध्यमका रूपमा फाउन्ड परियोजना मार्फत राष्ट्रिय अपाङ्ग महासङ्घको समेत सहकार्यमा हामी निजी क्षेत्रसित सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। जस्तो रोजगारदाताहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई राख्न चाहनुहुन्छ, उहाँहरू चाहिँ खोजी पनि रहनु भएको छ होइन, उहाँहरूको सिप र दक्षताको आधारमा। तर रोजगारदाताहरूलाई चाहिँ राज्यले चाहिँ कुनै पनि सुविधा नदिएको भन्ने कुराहरू उहाँहरूबाट आइरहेछ। रोजगारदाताहरू जसले रोजगार दिइरहनु भएको छ उहाँहरूलाई चाहिँ कुनै पनि राज्यले सुविधा दिँदैन, हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई राखिरहँदाखेरि भनेर उहाँहरूको आफ्नै गुनासोहरू छ। यसको लागि चाहिँ राज्यलाई, सरकारलाई कसरी एनएफडिएनले चाहिँ दबाब दिन सक्छ होला? अब यसमा तपाईँले भन्नुभएको कुरा कहाँनिर हो भने अपाङ्गता भएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि अपाङ्गता भएका व्यक्तिलाई के बुझाइएको छ भने, के भनिएको छ भने अपाङ्गता भएका व्यक्तिलाई त सामाजिक सुरक्षा भत्ता चाहिन्छ, पैसा पो दिने हो हैन, यिनीहरू बिचारा केही गर्न सक्दैन भन्ने समाजले अपाङ्गता भएका व्यक्ति पनि सकेसम्म त्यस्तै कुरातिर
उन्मुख हुने गरेको पनि देखिया छ। सबैलाई मैले भनेकै होइन, सबै कतिपय धेरैजसो साथीहरू गरेर पनि खानु भएको छ, तर कतिपय साथीहरूमा अहिले म अपाङ्गता भइसकेपछि मैले किन के गर्न पर्यो भन्ने काममा टिक्न नचाहने, टिक्न नखोज्ने, त्यो प्रयत्न नगर्ने, त्यो प्रयास नगर्ने स्थिति पनि देखा परेको छ। त्यस कारणले म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि अपाङ्गता भएका व्यक्तिले अपाङ्गताको बावजुद पनि गर्न सक्ने थुप्रै कामहरू छन्, ती कामहरूमा हामी संलग्न हुनुपर्छ भन्ने मलाई लागेको छ। र दोस्रो कुरा के हो भने सिपयुक्त जनशक्तिका बारेमा तपाईँले जुन कुरा गर्नुभएको छ, यसका निम्ति हामीले सिटिभिटीसँग र अरू विभिन्न निकायहरूसँग हामीले यो कुरा गरेका छौँ, तर उहाँहरूले विज्ञापन पनि गर्नुभएको छ, तर त्यहाँ अपाङ्गता भएका साथीहरू दावा गर्न नजाने, त्यो तालिममा सहभागी हुन इच्छा नदेखाउने, यो कारणले अब दक्ष जनशक्ति नभइकन चाहिँ कसैले अनुहार हेरेर चाहिँ कसैलाई पैसा दिन त सक्दैन हैन। त्यो पैसा दिनको निम्ति त उसले काम गर्नुपर्छ, श्रम गर्नुपर्छ हैन। हामीले चाहिँ कुनै पनि निजी क्षेत्रलाई चाहिँ अपाङ्गता भएकै कारणले तपाईँ राख्नुहोस् भन्न त सक्दैनौँ नि। हामी के भन्न सक्छौँ भने यो फल्लो व्यक्ति अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, उहाँसँग यो खुबी छ, यो क्षमता छ, तपाईँको यो भनौँ न संस्थामा वा कम्पनीमा चाहिँ उहाँले यो काम गर्न सक्नुहुन्छ, उहाँसँग यो खुबी छ भन्ने हो नि त हामीले। त्यस कारणले त्यो वातावरण निर्माण गर्नको निम्ति चाहिँ अपाङ्गता भएका साथीहरूले नै सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरो चाहिँ हाम्रा कतिपय ऐनहरूले, कतिपय नियमहरूले खास गरी निजी क्षेत्रलाई अपाङ्गता भएका व्यक्तिलाई रोजगारी दिएमा केही सुविधाहरू दिनुपर्ने प्रावधानहरू छन्, ती अपर्याप्त छन्, त्यो त्यसमा मेरो अन्यथा छैन। तर भएका ती अपर्याप्त कुराहरूलाई पनि सरकार लागू गर्न चाहिरहेको छैन। त्यस कारणले हामी आग्रह गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ सरकारलाई कि सरकारले खास गरी निजी क्षेत्रलाई चाहिँ यस्तो कुरामा प्रोत्साहित गर्नुपर्छ, करहरू छुट दिन सक्छ, कच्चा पदार्थ आयातमा चाहिँ सुविधा दिन सक्छ, उनीहरूका प्रतिष्ठानहरूलाई चाहिँ अपाङ्गता मैत्री बनाउनका निम्ति अनुदान दिन सक्छ, त्यो काम सरकारले गर्नुपर्छ। र म निजी क्षेत्रलाई पनि के आग्रह गर्न चाहन्छु भने आउनुहोस् हामी निजी क्षेत्र र राष्ट्रिय अपाङ्ग महासङ्घसँगै मिलेर चाहिँ सरकारसँग संयुक्त रूपमा चाहिँ हामीले एडभोकेसी गऱ्यौँ भने त्यो कुरा चाहिँ हामी पुरा गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने हामीले अहिले वकालतबाट पैरवीबाट थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। त्यस कारणले त्यो उपलब्धि पनि हासिल गर्न सकिन्छ भन्ने कुरामा हामीसँग थुप्रै तथ्य छन्, थुप्रै प्रमाण छन्। हामी तर्कका आधारमा चाहिँ सरकारसँग बहस गर्न सक्छौँ र त्यसो गर्दा सरकार कन्भिन्स हुनुपर्छ भन्ने मलाई लाग्छ। तर त्यहाँ हामीले जुन प्रकारले यो कुरा उठाउनु पर्थ्यो त्यो प्रकारले हामीले उठाउन सकिरहेका छैनौँ। त्यस कारणले हामीलाई यो सन्दर्भमा चाहिँ उद्योग वाणिज्य महासङ्घको पनि साथ सहयोग, अरू विभिन्न कम्पनीहरू, चेम्बर अफ कमर्सदेखि लिएर जति पनि निकायहरू हुनुहुन्छ उहाँहरू सबैको साथ सहयोग र समर्थन चाहिन्छ। के हामीले निजी क्षेत्रलाई चाहिँ राज्यको संयन्त्रबाट पनि केही सुविधा छ भन्ने कुरा बुझाउन नसकेकै हो त? अब एउटा कुरा के छ भने यो राज्यले भएका कुरा पनि सजिलरी प्रदान गर्दैन। कतिपय यो प्रतिष्ठानहरूलाई, औद्योगिक प्रतिष्ठानहरूलाई यो कुरो यस्तो व्यवस्था छ भन्ने जानकारी नभएको पनि हुनसक्छ हैन, र कतिपय त्यो कुराहरू अलिक प्रष्ट रूपमा उल्लेख नभएको पनि हुनसक्छ। त्यस कारणले अब यसलाई जहाँ प्रष्ट छैन त्यहाँ प्रष्ट पार्ने, जेमा टेकेर गर्न सकिन्छ त्यसमा गर्दै जाने कुरा चाहिँ गर्नुपर्छ। र अब स्वाभाविक रूपले चाहिँ हामीले पनि यो सबै कुराको सन्देश निजी क्षेत्रलाई पुर्याउन नसकिएको पनि हुनसक्छ र त्यो पुर्याउने प्रयत्न र प्रयास चाहिँ हामीले जारी राख्नुपर्छ। भर्खरै मात्रै पनि यो कुष्ठ प्रभावित व्यक्ति र सरकारवालाहरूको एउटा भेला सम्पन्न भएको छ, यहाँलाई पनि जानकारी छ होला यस विषयमा। र यो कुष्ठ प्रभावित भएर अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै प्रकारको अपाङ्गतामा राख्न सकिन्छ भन्ने सवालहरू पनि उठेको छ। यसको लागि चाहिँ यो यहाँको कार्यकालमा अध्यक्ष भइरहँदा यसको लागि चाहिँ यसलाई निरन्तरता दिनको लागि यो छुट्टै प्रकारको अपाङ्गतामा यसलाई वर्गीकरण गर्नको लागि कस्तो भूमिकाहरू खेल्न सकिन्छ? पहिलो कुरो, कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूले यो कुरो माग गर्नु पर्यो। यो उहाँहरूको चाहना हो कि होइन, उहाँहरूको इच्छा हो कि होइन, उहाँहरू त्यो गर्न चाहनुहुन्छ कि हुन्न, पहिलो त्यो कुरामा प्रष्ट हुनु पर्यो। एक, उहाँहरू। दुई, उहाँहरू राष्ट्रिय अपाङ्ग महासङ्घको नेटवर्क वा अरू विभिन्न प्लेटफर्महरूमा पनि यसलाई इस्युको रूपमा, एउटा मुद्दाको रूपमा उठाउनु पर्यो। किनभने यसको निम्ति सबै क्षेत्रको सहमति चाहिन्छ, अपाङ्गता क्षेत्रको पनि सहमति चाहिन्छ। त्यो सहमति, त्यो जनमत निर्माण गर्नु पर्यो। दुई कुरा। तेस्रो कुरो हो, उहाँहरूलाई छुट्टै वर्ग किन चाहिएको,
त्यो पुष्टि गर्ने उहाँहरूसँग आधारहरू के छन्, ती आधारहरू उहाँले तयार गर्नु पर्यो। हामीलाई छुट्टै वर्ग माग्नुको कारण यो हो, हामीसँग यो कारणले हामीले छुट्टै वर्ग खोजेको हो भन्ने कुरा उहाँहरूले पुष्टि गर्नु पर्यो। तेस्रो कुरा चाहिँ होइन। चौथो कुरो चाहिँ त्यो भइसकेपछि हामी सरकारसँग ती तथ्यका आधारमा, ती प्रमाणका आधारमा हामी सरकारसँग छलफल गर्छौँ र त्यो छलफलको माध्यमबाट त्यसलाई निराकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र अहिले हामी ऐन, नियमावली, अपाङ्गता भएका व्यक्तिहरूको परिभाषा र वर्गीकरणलाई संशोधन गर्नुपर्छ कि भन्ने ठाउँमा हामी पुगेका छौँ। र अहिले अरू वर्गहरू, छोडिएका वर्गहरूलाई पनि त्यो भित्र समावेश गर्नुपर्छ भन्ने बहसहरू उठेको छ, आवाजहरू उठेको छ। त्यसो भएको हुनाले कुष्ठ प्रभावित साथीहरूको पनि त्यो माग हो भनेदेखि उहाँहरू बलियो भएर, तथ्यका आधारले बलियो भएर, तर्क गर्न सक्ने ढङ्गबाट ती विभिन्न प्रमाणहरू जम्मा गरेर उहाँहरू बहसका निम्ति तयार हुनु पर्यो। त्यसो भयो भने उहाँहरूको त्यो मागलाई पुरा गर्न सरकारले सक्छ भन्ने मलाई लाग्छ। र त्यो प्रक्रियामा राष्ट्रिय अपाङ्ग महासङ्घ पनि सामेल हुने भएको हुनाले यसलाई बहस चलाउन, यसलाई छलफल चलाउन, यसलाई अन्तर्क्रिया गर्न राष्ट्रिय अपाङ्ग महासङ्घ अहिले तयार छ। महासङ्घले अहिले घोषणा गरिहाल्दैन, किनभने महासङ्घ एउटा जिम्मेवार संस्था हो। त्यस कारणले महासङ्घको अध्यक्षले बोल्ने कुराले पनि अर्थ राख्छ। त्यस कारणले अब हामी बहस चलाउँछौँ, छलफल चलाउँछौँ, त्यसको औचित्य छ कि छैन भन्ने कुरामा हामी बहस गर्छौँ। र यदि त्यो बहसमा, त्यो छलफलमा औचित्य साबित भयो भने फेरि यो विषयलाई, यो मुद्दालाई राष्ट्रिय अपाङ्ग महासङ्घले बोकेर अगाडि बढ्छ। मैले अहिले भने हामी त्यसलाई सहजीकरण गर्न, छलफल गर्न, बहस गर्न, सुन्न, सुनाउन, तर्क गर्न हामी तयार छौँ। अब चाँडै नै हामी यो राष्ट्रिय अपाङ्ग महासङ्घको सङ्घीय निर्वाचन भनौँ, महाधिवेशनको तयारीमा हुनुहुन्छ, यहाँ पनि त्यसैको दौडामा हुनुहुन्छ। र अब फेरि पनि यो क्रम निरन्तरता रहिरह्यो भने अपाङ्गता र रोजगारका सवालहरूलाई यहाँले कसरी उठान गर्नुहुन्छ? अब यो तपाईँले बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो। अब 3.5 वर्ष जतिको मेरो अवधिको कुरा गर्दाखेरि 6-8 महिना बधाई र शुभकामनामा सकिँदो रहेछ। त्यसको 6-8 महिना चिन्जान गर्ने कुरो हुँदो रहेछ। 1 वर्ष त्यसरी सकिँदो रहेछ। त्यसपछि यो अब दुर्भाग्यपूर्णै भन्नुपर्छ, विश्वको दुर्भाग्य हो। खास गरी लगभग 1.5-2 वर्ष चाहिँ कोभिडले समाप्त गर्यो, 3 वर्ष त्यसरी सकियो। त्यसपछि बाँकी 6 महिना अब चुनाव गर्नुपर्छ भनेपछि कामले गति लिन सकेन। अब यो बिचमा मैले थुप्रै अनुभवहरू हासिल गरेको छु। चिन्जानको दायरा फराकिलो बनेको छ, त्यहाँभित्रको कुराहरू बुझ्ने, हाम्रा समस्याहरू के हुन्, मामिलाहरू के हुन्, विषयहरू के हुन्, कुन कुरालाई कसरी उठाउनुपर्छ, ती सबै कुराहरू जानकारी छ। अब आउँदाको अर्को दिनबाट मजाले काम गर्न सक्ने परिस्थिति विकास भएको छ। त्यस कारणले साथीहरूले पनि तपाईँले फेरि यो कार्यकाल दोहोऱ्याउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। यदि साथीहरूले माया गर्नुभयो, साथीहरूले विश्वास गर्नुभयो, साथीहरूले समर्थन गर्नुभयो भनेदेखि फेरि दोहोरिएर आउने एउटा वातावरण बन्छ। किनभने हाम्रो सबैभन्दा ठुलो शक्ति भनेको हाम्रा ओपिडिजीहरू हुनुहुन्छ, त्यसका अगुवा साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, प्रतिनिधिजीहरू हुनुहुन्छ। त्यो उहाँहरूले जे फैसला गर्नुहुन्छ, उहाँहरू न्यायाधीशका रूपमा हुनुहुन्छ र उहाँहरूले सबै कुरालाई अध्ययन गरेर, अवलोकन गरेर बसिरहनु भएको छ र उहाँहरूले फैसला गर्नुहुन्छ। र अर्को कुरो यो जो रोजगारीको जुन कुरा छ, मैले अघि नै भनिहालेँ। अब अहिले हामीले चाहिँ फाउन्ड परियोजनाको माध्यमबाट निजी क्षेत्र, प्राइभेट सेक्टरहरूसँग हामीले सम्बन्धहरूलाई सुमधुर बनाएका छौँ। अब यसलाई हामीले एउटा उपलब्धिका रूपमा लिँदै यसलाई प्रयोग गरेर यो अवसरलाई उपयोग गरेर हामीले अझै थप छल्याङमा जानुपर्छ। तपाईँले अघि नै भन्नुभयो, अब अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिमहरूसँग जोड्ने, सिटिबिटी र अरू विभिन्न प्राइभेट सेक्टर जसले ट्रेनिङ सञ्चालन गर्छन् त्यस्ता तालिम दिने निकायहरूसँग सहकार्य गरेर उहाँहरूलाई सिपयुक्त जनशक्तिका रूपमा विकास गर्ने। दोस्रो कुरो, प्राइभेट सेक्टरहरूसँग मिलेर सरकारलाई चाहिँ नि दबाब दिने। र के कुराको दबाब दिने भन्दाखेरि यो रोजगारदाताहरूलाई राज्यले दिने सुविधा जस्तो करको छुट, कच्चा पदार्थ आयात गर्न छुट, अपाङ्गता भएका व्यक्तिलाई त्यहाँ रोजगारी दिए बापत चाहिँ कुनै इक्विपमेन्टहरू जडान गर्नुपर्छ, औजारहरू जडान गर्नुपर्छ भने त्यसमा भन्सार छुट दिने कुराहरू, त्यहाँ ती संरचनाहरूलाई अपाङ्गता मैत्री बनाउने कुराहरू, यस्ता कामहरू गरेर रोजगारदाताहरूलाई प्रेसर दिने होइन, दबाब दिने होइन, कर गर्ने होइन, उहाँलाई उत्प्रेरित गर्ने, हौसला प्रदान गर्ने, खुसी बनाउने होइन। अनि राम्रा काम गरेका व्यक्तिहरूलाई ल्याएर चाहिँ उहाँहरूलाई प्रस्तुत गर्ने, उहाँहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई सहमत बनाउने
अनि रोजगारीका अवसरहरू सिर्जना गर्ने। अब त्यो दिशामा राष्ट्रिय अपाङ्ग महासङ्घ भोलिको दिनमा चाहिँ अगाडि बढ्छ र त्यस्तै प्राइभेट सेक्टरको कुरा यो रह्यो भने उहाँहरूको स्किलहरू विकास गरेर क्षमतावान अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भन्ने कुराको मार्केटिङ पनि गर्ने ढङ्गबाट हामी अगाडि बढ्छौँ। यहाँले भनिसक्नुभयो हामी चाहिँ विशेष गरी अब यो सिटिबिटीसँग मिलेर सिपमूलक कुराहरू चाहिँ हामी बजारको डिमान्ड अनुसार नै हामी दिन्छौँ भनिसक्नु भएको छ होइन। अहिले हामीले के देखिरहेछौँ भने अपाङ्गता भएका व्यक्तिहरूमा पहिलो कुरो शिक्षामा पछाडि पर्नु भएको छ र केही व्यक्तिहरू अगाडि आउनु भएको छ, उहाँहरूसँग पनि मार्केटको डिमान्ड अनुसार चाहिँ को शिक्षा छैन, सिपमूलक शिक्षा छैन होइन, जीवन उपयोगी शिक्षा छैन। विशेष गरी उहाँहरूले चाहिँ सिपमूलक भन्दा पनि यो सैद्धान्तिक कुराहरू मात्रै बढी पढेको हामीले देखिरहेछौँ। यसको लागि तल्लो स्तरबाटै अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक शिक्षाको, जीवन उपयोगी शिक्षाको उपयोग गर्नु पाउनुपर्छ भन्ने खालमा चाहिँ यहाँहरूको विचार के छ? मैले अघि प्रश्न भनिहालेँ, हामीले खास गरी सिप प्रदान गर्ने प्रतिष्ठानहरूसँग, निकायहरूसँग अब हामीले सहकार्य गर्नुपर्छ। त्यो हिजो पनि सहकार्य भएको छ, भोलि पनि हामी गर्छौँ र मैले यसको निम्ति निकायहरू भन्दा पनि अपाङ्गता भएका साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। किनभने उहाँहरूले विभिन्न क्याम्पसहरूमा चाहिँ पढ्न सजिलो मानिरहनु भएको छ, तर सिपयुक्त ठाउँहरूमा गएर, सिप लिने ठाउँमा गएर चाहिँ उहाँहरू सिप लिन तयार भएको देखिरहेको छैन। तालिमहरू, प्राविधिक तालिमहरू लिन तयार भइरहेको देखिएको छैन। जस्तो विभिन्न म कहिले देख्छु त्यहाँ घडी बनाउने, रेडियो बनाउने, मोबाइल बनाउने, रिपेयरिङ गर्ने ट्रेनिङका कुराहरू, अरू विभिन्न कुराहरू, टेलिभिजनको मर्मत गर्ने कुराहरू, कम्प्युटर मर्मतका कुराहरू, त्यस्तो ट्रेनिङहरूको कुरा आउँदाखेरि त्यहाँ सङ्ख्या नपुग्ने स्थिति देखिएको छ होइन। यद्यपि हामीले त्यसलाई गाउँमा विस्तार गर्न सकेका छैनौँ। गाउँका साथीहरूले हामीले यो अवसर कहाँ पाएका छौँ र भन्नु होला। मैले अलिक विशेष गरेर सहरकै कुरा गरेको हो। त्यस कारणले यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अग्रसरता चाहिँ जरुरी छ र ती अरू तालिम दिने निकायहरूसँग सहकार्य गर्दै हामी अगाडि जान्छौँ। फाउन्ड परियोजना र एनएफडिएन राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ सहकार्य गरेर रोजगारका कुराहरूमा उठान गर्दै आइरहेको छ, यहाँले पनि भन्नुभयो। अब यो फाउन्ड परियोजनालाई निरन्तरता दिनको लागि अब यहाँको कार्यकालमा अब के सोच्नु भएको छ? होइन, मैले यो के कुरा यहाँलाई राखौँ भने फाउन्ड परियोजना मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको छु, यो सुरुवाती हो होइन। यसले कति उपलब्धि हासिल गर्यो गरेन त्यो भोलि छलफलको विषय होला। तर एउटा कुरा के हो भने अपाङ्गता भएका व्यक्तिले रोजगारी गर्न सक्छन् भन्ने कुराको सन्देश खास गरी निजी क्षेत्रमा पुर्याउनको निम्ति यो परियोजना सफल भएको छ। ठिक छ, हामी सङ्ख्या गनेर कति मान्छेलाई पुर्याउन सक्छौँ, कतिलाई सक्दैनौँ, त्यो एउटा कुरा होला। तर यसले एउटा म्यासेज, एउटा सङ्केत दिएको छ र यसले राज्यलाई पनि घचघच्याएको छ, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हौसला प्रदान भएको छ। कम्तीमा पनि त्यहाँ गएर अहिले दुःख बिसाउने ठाउँ भएको छ। मलाई रोजगारी चाहियो भनेर जाने ठाउँ वास्तवमा चाहिँ कहाँ थियो? हिजो लोकसेवाको कुरा गऱ्यो भने लोकसेवा प्रतिस्पर्धा गर्नु पर्थ्यो, कम्पिटिसन गर्नु पर्थ्यो, त्यो फरक कुरा होला। त्यहाँ गएर मलाई जागिर चाहियो भनेर भन्न सकिन्थेन, प्रोसेसबाट जानुपर्ने स्थिति रहन्थ्यो होला। तर फाउन्ड यस्तो एउटा परियोजना हो जसले जहाँ गएर अपाङ्गता भएको व्यक्तिले अहिले मलाई जागिर चाहियो, मसँग यो सिप छ, म यो काम गर्न सक्छु, मलाई जागिर चाहियो भनेर भन्न सक्ने, त्यो दुःख बिसाउन सक्ने, आफ्नो कुरा राख्न सक्ने, माग गर्न सक्ने ठाउँका रूपमा फाउन्ड विकास भएको छ। त्यस कारणले यसलाई निरन्तरता दिनुको विकल्प छैन। मैले अघि नै पनि भने र यसले थुप्रै सकारात्मक सन्देशहरू समाजलाई प्रभाव गरेको छ। कतिपय साथीहरूले चाहिँ रोजगारीका अवसरहरू प्राप्त गर्नुभएको छ, प्राइभेट सेक्टर सकारात्मक भएको छ, राज्य छलफल गर्न तयार भएको छ होइन। र यो खास गरी 3टा अर्गनाइजेसनहरू, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, टिएलएम र राष्ट्रिय उद्योग वाणिज्य महासङ्घ, यो 3टा छुट्टै छुट्टै विशेषता भएका अर्गनाइजेसनहरू हुन्, सङ्गठनहरू हुन् होइन। त्यस कारणले राष्ट्रिय अपाङ्ग महासङ्घ आफै अपाङ्गता भएका व्यक्तिहरूको छाता संस्था हो। यसले विभिन्न इस्युहरूमा वकालत गर्न सक्छ। टिएलएमसँग थुप्रै टेक्निकल नलेजहरू छ। उसले लामो समयदेखि चाहिँ नि स्वास्थ्य र पुनर्स्थापनाको क्षेत्रमा महत्त्वपूर्ण काम गर्दै आइरहेको छ। खास गरी कुष्ठ प्रभावित व्यक्तिहरूलाई चाहिँ ठुलो सङ्ख्यामा पुनर्स्थापित गरेको छ। त्यो अनुभव उसँग छ भने उद्योग वाणिज्य महासङ्घ चाहिँ उद्योगी व्यवसायीहरूको चाहिँ एउटा राष्ट्रिय स्तरको छाता संस्था हो, सरकारले पत्याएको संस्था हो। त्यस कारणले चाहिँ नि उसँग रोजगारीका
का थुप्रै अवसरहरू छन्। त्यस कारणले यो तिनटालाई को सहकार्यबाट हामी जुन अगाडि बढिरहेका छौँ, यसले चाहिँ एकदमै धेरै सुखद सन्देशहरू पनि दिएको छ र यो सहकार्यलाई अलि लामो समय टिकाएर राख्नको निम्ति पनि फाउन्ड परियोजनाको आवश्यकता छ। किनभने यो तिनवटा अर्गनाइजेसनलाई एउटा सूत्रमा ल्याएर जोड्ने काम चाहिँ फाउन्ड परियोजनाले गरेको हो। त्यस कारणले एउटा कडीको रूपमा यसले काम गरेको छ। त्यस कारणले यसको निरन्तरताको विकल्प छैन भन्ने कुरा मलाई लाग्छ र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट यो फाउन्ड परियोजनाका निम्ति जुन खालको योगदान गर्नुपर्छ त्यसका निम्ति महासङ्घ तयार छ, तत्पर छ। यहाँले यति दिनसम्म समय दिनुभयो। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यहाँलाई अन्त्यमा केही भन्न मन लागेको केही बाँकी छन्? अब यो खास गरी म अपाङ्गता भएका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ हाम्रा अगाडि थुप्रै बार बन्देजहरू छन्, थुप्रै विभेदको हामीले सामना गर्नु परेको छ। तर पनि मलाई के लाग्छ भने यो पीडाले यसलाई अन्त्य गर्न सकिँदैन, कुण्ठाले यसलाई अन्त्य गर्न सकिँदैन। त्यसका निम्ति साहस, हिम्मत चाहिन्छ। हरेक प्रतिरोधहरूलाई चिर्दै, त्यसलाई हरेक जन्जिरहरूलाई छिदाल्दै चाहिँ हामी सङ्घर्षको मैदानमा आउन जरुरी छ। त्यो सङ्घर्षको मैदान भनेको मैले के अरे हतियार बोकेर आउने मैदान भनेको होइन, लाठी भाला बोकेर आउने सङ्घर्ष भनेको होइन। मैले सङ्घर्ष भनेको वास्तवमा पढ्न छोडेका साथीहरूले पढ्ने, तालिम लिन छोडेका साथीहरूले तालिम लिने, सिप सिक्न बाँकी रहेका साथीहरूले सिप सिक्ने र आफूलाई सक्षम बनाएर यो प्रतिस्पर्धी दुनियाँमा आफूलाई खरो साबित गर्न चाहिँ हामीले सक्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा यो टेलिभिजनको महत्त्वपूर्ण कार्यक्रम मार्फत आम दर्शक श्रोताहरू समक्ष आफ्ना विचारहरू सम्प्रेषण गर्ने, खास गरी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल र फाउन्ड परियोजनाका सन्दर्भमा जुन विचारहरू राख्ने अवसर तपाईँहरूले दिलाउनु हो, यसको निम्ति यो कार्यक्रम युनिटलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। नमस्ते। आदरणीय दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यहाँलाई लागेका सल्लाह, सुझाव र प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ, जसको लागि हाम्रो टोल फ्री नम्बर 16 60 01 08,000 प्रयोग गर्न सक्नुहुनेछ। अर्को साता नयाँ प्रस्तुतिका साथ यहाँहरू माझ उपस्थित हुनेछौँ। अहिले पनि प्राविधिक युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।